नमस्कार मेरो प्यारे मित्रहरू, म शिवसागर आजको दिनमा फेरि तपाईहरूको समक्षमा नयाँ भिडियो लिएर आएको छु। आशा छ यस भिडियोले पनि तपाईलाई धेरै नै ज्ञान दिनेछ भने ल अब सिकौँ आजको नयाँ लेसन। आजको नयाँ लेसन छ पोसिबिलिटी। यहाँ तपाईले देख्नुहुँदैछ माथि पोसिबिलिटी। र पोसिबिलिटी भनेपछि तपाईको नेपालीमा बुझिन्छ सम्भावना भन्ने। र जुन चाहिँ सम्भावना भन्ने जति पनि कुरोहरू हुन्छ, जुन चाहिँ हुने कुरोहरू तपाईले बताउन चाहनुहुन्छ, यो तपाईले कस्तो प्रकारले बताउनु पर्छ भने कुनै कुरो तपाईलाई हुन्छ भन्ने तपाईलाई सम्भावना बेसी हुन्छ, कुनैमा तपाईलाई कम्ती हुन्छ, कुनैमा हुँदैन र पनि तपाईले हरे भन्ने अथवा होला भन्ने प्रकारले तपाईले बताउनु पर्ने हुन्छ। र अंग्रेजीमा यो बताउनको निम्ति चाहिँ 5 प्रकारको यस्तो वर्डहरू छ जुन चाहिँ वर्डलाई चाहिँ पोसिबिलिटी मोडल भर्ब भनिन्छ। र यो पोसिबिलिटी मोडल भर्ब तपाईले हेर्नु भयो भने हेर्नुस्, यहाँनिर तपाईले देख्नुहुँदैछ कम्प्लिटेड क्लोजर मे, माइट, क्यान, कुड अनि मस्ट। COULD यसको एल चाहिँ साइलेन्ट हुन्छ र त्यो कारणले गर्दाखेरि यसको प्रोनाउन्सिएसन कुड भनेर भन्नुपर्छ है। अब यसको अर्थ चाहिँ के छ नेपालीमा भन्दाखेरि मैले नेपालीमा अर्थ लेखिदिएको छु। मे भनेको छु, छ, छौँ नै होला भनेको कस्तो हो भन्दाखेरि चाहिँ जस्तै ऊ जान्छ नै होला भन्दाखेरि he may go भन्नु पर्यो हैन। र अब अर्को हेर्नुहोस् माइट भनेको चाहिँ छु, छ, छौँ होला मात्रै हो। यसको पनि म तपाईहरुलाई सेन्टेन्स बनाएर सुनाइदिन्छु। र क्यानको अर्थ हुन्छ नै सक्छ, सक्छु, सक्छौँ। कुडको अर्थ हुन्छ सक्छ होला भन्ने अथवा सक्छु होला भन्ने। मस्टको अर्थ हुन्छ नै पर्छ अथवा पर्ने नै हो भन्ने प्रकारको हुन्छ। र यो चाहिँ किन यस्तो प्रकारले मैले यसको अर्थ यहाँ लेख्दै भने चाहिँ अब यहाँ सुन्नुहोस्, यो मैले 5 वटा यस्तो सेन्टेन्स बनाइदिएको छु हैन। 5 वटा सेन्टेन्समा कुनै सेन्टेन्स चाहिँ तपाईको एकदमै हुन्छ भन्ने, कुनै सेन्टेन्स अलिकति कम्ती सम्भावना भएको हुन्छ होला भन्ने त्यो प्रकारको छ। र हेर्नुहोस् he may come today भनेपछि के हुन्छ, ऊ आउँछ नै होला भनेको, यानी कि सम्भावना तपाईको यहाँनिर मैले लेखिदिएको छु 40% छ यसको, यो 40% सम्भावना भएको he may come today। अब अर्को हेर्नुहोस् he might come today भनेपछि चाहिँ ऊ आउँछ होला भन्ने, किन माइट भनेको चाहिँ छु, छ, छौँ होला मात्रै, ऊ आउँछ होला, यानी कि यसको सम्भावना चाहिँ तपाईको 25% मात्रै छ। जब माइट लाउनुहुन्छ 20% सम्भावना बुझिन्छ। र अर्को हेर्नुहोस् he can come today भनेपछि क्यानको चाहिँ तपाईले यहाँ देख्नुहुँदैछ ऊ आउने नै सक्छ, ऊ आउनै सक्छ भन्ने हैन। र यसको सम्भावना कति छ भन्दाखेरि 50%, ऊ आउनै सक्छ आज भन्ने कुरा गर्दैछ। र अर्को हेर्नुहोस् he could come today भनेपछि चाहिँ सक्छ होला, यानी कि यसको पर्सेन्टेज तपाईको 30% छ, यानी कि ऊ आउन सक्छ होला आज, he could come today भनेर बुझिन्छ। अर्को हेर्नुहोस् यहाँ तपाईले he must come today भनेपछि यो चाहिँ नै पर्छ, यानी कि ऊ आउनै पर्छ आज, त्यस्तो लाग्छ आउनै पर्छ, किनकि उसले पुरा आउने तयार गरिरहेको थियो भनेको ऊ आउनै पर्छ आज, त्यो कारणले भन्दा he must come today हैन, अथवा उसको जरुरी छ भन्ने प्रकारको एउटा केही बाध्यवश भएको कारणले गर्दाखेरि he must लाउँछ। र यसको सबैभन्दा बेसी सम्भावना भएको कुरोमा चाहिँ हामीले मस्ट लाउँछ र यसको सम्भावना हेर्नुहोस् यहाँनिर 70% छ। र यो चाहिँ तपाईको यो जुन चाहिँ तपाईको सेन्टेन्सहरू, यो सेन्टेन्स भयो, यसको वर्ड यहाँ छ, यसको अर्थ यहाँ छ, र कति पर्सेन्टेज सम्भावना के हो भन्ने चाहिँ मैले यो लास्टमा यहाँनिर तपाईलाई बताइदिएको छु। र तपाईले यस्तो प्रकारले कुनै पनि सेन्टेन्स तपाईले बनाउन सक्नुहुन्छ। सेन्टेन्स बनाउनको निम्ति यहाँनिर मैले यसको स्ट्रक्चर पनि दिएको छु है। यो सब्जेक्ट भनेपछि ही, सी, इट, आई, वी, यु दिए कुनै पनि नाउन प्रनाउन जे छ तपाईले अगाडि यहाँनिर लाउन सक्नुहुन्छ। त्यहाँदेखि तपाईले सिचुएसन अनुसार तपाईलाई कतिको सम्भावना ज्यादा छ अथवा कम्ती छ तपाईलाई मैले अघि बताइदिइहालेको छु, यो अनुसार तपाईले मे, माइट, क्यान, कुड, मस्ट लाउन सक्नुहुन्छ। त्यहाँदेखि यसको पछाडि तपाईले भर्ब 1 यानी कि प्रेजेन्ट भर्ब कुनै पनि तपाईले प्रेजेन्ट भर्ब लाउन सक्नुहुन्छ। र त्यहाँदेखि अब्जेक्ट भनेपछि कुनै पनि अन्तमा आउने कुनै पनि तपाईको वस्तु होस् अथवा पर्सन होस्, त्यसलाई चाहिँ हामीले अब्जेक्ट भन्दछौँ। र यसमा एउटा तपाईलाई सेन्टेन्स बताइदिन्छु हेर्नुहोस्, जस्तै कुनै पनि सेन्टेन्स बताउन सक्छु म। जस्तै he may betray you भनेपछि यहाँ betray ME1 आयो र he may betray you भनेपछि उसले तिमीलाई धोका दिन्छ होला। अब यसमा मेमा मात्रै betray लाउने भने कुनै पनि तपाईले एउटा लाउन सक्नुहुन्छ। यदि he must betray you भनेपछि उसले तिमीलाई धोका दिनै पर्छ, किनकि उसको व्यवहार त्यसो छ, तिम्रो पनि त्यस्तै छ, उसले धोका दिनै पर्छ भन्ने कुरा बुझिन्छ यसमा हैन, दिन्छ नै होला भनेको पनि बुझिन्छ। र
यसरी कुनै पनि सेन्टेन्स हामीले बनाउन सक्छौँ। र अब अर्को कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो जुन चाहिँ सेन्टेन्स मैले बनाएँ यो चाहिँ तपाईँको पोजिटिभ सेन्टेन्स मात्रै हो। यसको पनि नेगेटिभ इन्टरोगेटिभ सेन्टेन्स बनाउनु पर्छ है। र यसको इन्टरोगेटिभ सेन्टेन्स चाहिँ कसरी बनाउने भन्ने प्रकारले तपाईँलाई यो चाहिँ म एउटा वर्क दिएर छोडिराख्छु र आशा छ त्यो तपाईँले अवश्य तपाईँले सोच्नुहुन्छ र अर्को मेरो जुन चाहिँ नेक्स्ट भिडियो निस्किन्छ त्यसमा तपाईँले आफ्नो उत्तर सही हो होइन त्यो तपाईँले चाल पाउनुहुन्छ भन्ने म पूर्ण आशा राखेको छु। जस्तै एउटा म यहाँ क्वेसन्स बनाउनु नि पहिला एउटा पोजिटिभ सेन्टेन्स बनाइदिन्छु। यहाँ इट लेखेँ मैले, कुनै पनि मैले केही पनि लेख्न सक्छु। इट लेखेँ है, र इट आयो, त्यहाँदेखि अब जस्तै मे लेखेँ मैले, इट मे। अब इट मे भनेपछि तपाईँको यहाँ कुनै मैले भर्ब लगाउन सक्छु। यहाँनिर रेन लगाइदिएँ, इट मे रेन एमबी1 लाग्यो, इट मे रेन। अब अब्जेक्ट अथवा मैले यहाँनिर कुनै पनि अब्जेक्ट नपाउँदा मैले टुडे लगाइदिएँ है, एउटा टाइम लगाइदिएँ। इट मे रेन टुडे, आज पानी पर्छ होला, पर्छ नै होला भन्ने कुरो बुझिन्छ होइन। आकाशमा यस्तो हेऱ्यो तपाईँको आकाश पुरा बादलले ढाकिएको छ, कालो बादलले। अब तपाईँले भन्नुहुन्छ इट मे रेन टुडे, आज पानी पर्छ नै होला। त्यसरी इट माइट रेन टुडे भनेपछि चाहिँ आज पानी पर्छ होला मात्रै बुझिन्छ। त्यसरी क्यान आयो भने त्यो प्रकारको, कुट आयो भने त्यो, मस्ट आयो भने झन् पर्छ नै पर्छ बुझिन्छ होइन। त्यो तपाईँलाई अघि बताएँ। अब यसको चाहिँ इन्टरोगेटिभ सेन्टेन्स यानि कि यसको प्रश्न चाहिँ कसरी बनाउने, के तपाईँले यसरी बनाउनुहुन्छ, मे इट रेन टुडे भन्नुहुन्छ, यहाँनिर क्वेसन मार्क है तपाईँलाई। र यो तपाईँले कस्तो प्रकारले यसको प्रश्न कसरी बनाउनुहुन्छ यो मैले एउटा लेखिदिएको छु। यो सही छ छैन, सही छैन भने तपाईँले कसरी बनाउनुहुन्छ त्यो तपाईँले कमेन्ट बक्समा पनि तपाईँले दिन सक्नुहुन्छ। अन्यथा तपाईँले अर्को जुन चाहिँ म भिडियो निकाल्नेवाला छु यसको विषयमा है, यो विस्तृत रूपमा म निकाल्नेवाला छु। र त्यति बेला म एकदम सम्पूर्ण नेगेटिभ इन्टरोगेटिभ कसरी बनाउँछु त्यो पनि बताउनेवाला छु। र मित्रहरू, थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।